हेलो एन्ड नमस्ते वेलकम ब्याक टु द च्यानल। आजको यो भिडियोमा चाहिँ हामी कुरा गर्नेछौँ Redmi Note 10 को बारेमा जुन चाहिँ लन्च भइसकेको छ नेपालमा। सो Redmi Note 9 को सिरिज पछि चाहिँ अब अफिसियली Xiaomi ले चाहिँ निकै नै छिटो है इन्डियामा लन्च भएको मात्र 2-3 विक्स भइरहेछ। यो चाहिँ फर्स्ट टाइम होला कि कुनै फोन यति छिटो लन्च भएको छ। सो आज हामी यही Redmi Note 9 को बारेमा कुरा गर्नेछौँ। जस्तो कि फोनको बडीको डिजाइन हेर्न सक्नुहुन्छ, पछाडी हल्का प्रिमियम टाइप्सको क्यामेरा डिजाइन दिएको छ। यसमा डुअल स्टेरियो स्पिकर छ, साथमा आइआर ब्लास्टर छ भने साइड माउन्टेड फिंगर स्क्यानर छ। डिस्प्लेको त कुरै नगरौँ गाइज, 6.43 इन्चको फुल एचडी प्लस सुपर एमोलेड डिस्प्ले छ। साथमा 60 हर्ट्जको रिफ्रेश रेट छ भने कर्निङ गोरिल्ला ग्लास 3 को प्रोटेक्सन दिएको छ भने 1100 निट्सको ब्राइटनेस छ। मतलब कि तपाईको यसको प्राइस हेर्न सक्नुहुन्छ। यसको प्राइस जुन चाहिँ अफिसियली लन्च भएको छ, यो चाहिँ तीनटा भेरिएन्टमा लन्च भएको छ नेपालमा। 4 अनि 64 अनि 4 अनि 128 अनि 6 अनि 128, जसको प्राइस हेर्न सक्नुहुन्छ स्क्रिनमा। 22,000 छ भने अर्कोको छ 23,000, अर्कोको छ 25,000। सो यो चाहिँ अफिसियली प्राइस हो जुन चाहिँ Xiaomi नेपालले त्यसको आफ्नो फेसबुक पेजमा पनि रिभिल गरेको छ। मतलब कि यतिको प्राइस रेन्जमा तपाईले फुल एचडी प्लस सुपर एमोलेड डिस्प्ले अनि 48 MP को क्यामेरा पाउनुहुन्छ। सो इट्स अमेजिङ, निकै नै राम्रो डिल छ युजरहरूको लागि। अनि सो यसमा चाहिँ ब्याट्रीको कुरा गर्नुपर्दा चाहिँ 5000 mAh को ब्याट्री छ भने यसले 33 वाटको फास्ट चार्जर सपोर्ट गर्छ भने बक्समा पनि 33 वाटकै चार्जर पाउनुहुनेछ। सो क्यामेरा हेर्न सक्नुहुन्छ, अगाडि मेन सेल्फी क्यामेरा जुन चाहिँ 30 मेगापिक्सलको सेल्फी छ भने अर्को पछाडि युनिक डिजाइनमा छ जुन चाहिँ मेन छ 48 को सोनी IMX582, मतलब सोनीको सेन्सर छ अनि 48 MP को मेन क्यामेरा छ। हेर्न सक्नुहुन्छ क्यामेरा डिजाइन निकै नै छ। त्यसगरी 8 MP को अल्ट्रा वाइड क्यामेरा छ अनि 2 मेगापिक्सलको म्याक्रो अनि 2 मेगापिक्सलको डेप्थ क्यामेरा गरेर तपाईको 4वटा क्यामेरा छ। प्रोसेसरको कुरा गर्नु हो भने यसमा 678 प्रोसेसर दिएको छ स्न्यापड्र्यागनको, जुन चाहिँ बनेको छ 11 नैनोमिटरमा भने जीपीयू दिएको छ Adreno 612 अनि ओएस छ एन्ड्रोइड 11 अनि MIUI 12 को साथमा। प्रोसेसर चाहिँ अझ राम्रो हुन सक्छ। हाम्रो युजरलाई चाहिँ के हुन्छ भने जति प्रोसेसर बढो त्यति राम्रो हैन, हामी चाहिँ अझै खोज्दै नै जान्छौँ। तर त्यस्तो हुँदैन। यसको प्राइस चाहिँ मलाई एकदमै राम्रो लागेको, त्यसको कारणले त्यसमा ठ्याक्क प्रोसेसर जति प्रोसेसर बढायो फोन त्यति महँगो हुन जान्छ। सो यतिको प्रोसेसर चाहिँ नट ब्याड हैन। मैले यसको गेमिङ रिभ्यूहरु पनि हेरेको त। म यसको अनबक्सिङ भिडियो चाँडै नै लिएर आउने छु। तपाईहरुलाई चाहिँ सब्स्क्राइब अनि बेल आइकनलाई प्रेस गरेर राख्नु होला। म छिटै नै लिएर आउने छु यसको अनबक्सिङ भिडियो। अनि तपाईलाई प्राइस कस्तो लाग्यो त्यो पनि भन्नु होला। यसको प्राइस कस्तो लाग्यो, तपाईलाई ओभर प्राइस हो कि मलाई चाहिँ ठिकै नै लाग्यो हैन, किनभने यतिको प्राइसमा यतिको पावरफुल स्पेसिफिकेसन छ। सो यो चाहिँ निकै नै लाग्यो मलाई Xiaomi नेपालको तर्फबाट चाहिँ। सो कस्तो लाग्यो यो भिडियो, कुनै पनि कम्प्लेन छ भने प्लिज मेन्सन गर्नु होला कमेन्टमा। केही बुझ्नु भएको छ हैन, हामी भेट्नेछौँ यस्तै कुनै अनबक्सिङ अथवा रिभ्यू भिडियोमा। तपाईलाई गुड बाई, जय नेपाल।